Oh, Bapak. Kumpasing lagi saya. Oh, Bapak. Sudah polisi utau gua mah. Amma. Kontras साथीहरु त्यो बेला हामी रोटेटर बस्ने गर्छौं साथीहरु त नेटले काम गर्दो हुन्छ कति पनि खत्तम नेट जिरो सारै गाह्रो छ है एकदम सन्दीपका मुनामा 5000 त्यो बेला दुबै टिमहरु मैदानमा प्रवेश गर्छ अवस्था छ हामी देख्न सक्छौं साथीहरु है त्यो बेला हामी कमल गहतराज देख्न सक्छौं यो कमल गहतराज रुकुम पश्चिम लान्छ सलेन्द्र साई जीवन साई लाइक देख्न सक्छौं पनि दुबै पश्चिम रेकर्डमा पहिलो सर्भिसमा रहेको छ परक विकास सर्भिसमा छन् रुकुम पश्चिमको तर्फबाट उनी एकदमै राम्रो सर्भिस गर्ने वाओ जीवन साई राम्रो सर्भ गर्दै गर्दै पश्चिम रेकर्डको भलिबल पहिलो खाता खोलेको छ त्यो होला र हामी देख्न सक्छौं साथीहरु देख्न सक्छौं लङ्गर लिएको छ त्यो कमल गद्रा सर्भिसमा छन् उनी हामी देख्न सक्छौं साथीहरु है रुकुम पश्चिम 3 अंक रहेको छ हाम्रो आयोजक बी को 1 अंक रहेको छ हुत्किसु स्पाइक थियो तर पर्याप्त जाक फार्दाका छन् त्यो सँगै अंक लगातार ल्याउन सफल छ लगातार कमल गद्रा सर्भिसमा छन् अंक रहेको छ 4 एक अंक साथीहरु हामी देख्न सक्छौं उत्कृष्ट उनी शैलेन्द्र साई बल नियन्त्रण बाहिरको छ यहाँ कस्तो आएको छ भन्नु साथीहरु कस्तो छ यता पेजमा कस्तो छ लाइभ हेर्नुस् त रेकर्ड गर्छ बाकी ओहो शैलेन्द्र साई यसबाट रुकुम पश्चिम अंक ल्याउन सफल छ 6 एक अंक तला 6 निकै लगातार अंक ल्याउन सफल छ रुकुम पश्चिम कमल गतराज बल सर्भिस मार्न पुगे उनी जाली मार्न पुगे उनी काम चलाउँछ कि स्ला है वाओ उत्कृष्ट स्पाइक गर्ने दाउमा थिए शैलेन्द्र साई बल बाहिरको छ उनको अंक रहेको छ आयोजक बी को अंक 3 अंक रहेको छ भने 6 अंक रहेको छ रुकुम पश्चिम फल तालमेलको अभाव भन्नुपर्छ त्यो बेला रुकुम पश्चिमको लागि अंक ल्याउन सफल छ त्यो बेला 7 अंक लिएको छ पहिलो सेटमा 7-3 अंक शैलेन्द्र साई सर्भिसमा छन् उनी शैलेन्द्र साई सर्भिस बल आयोजक बी हामी देख्न सक्छौँ है मार्क्स लगाएर खेलिरहेको छन् खेलाडी लगातार सर्भिसमा चलाउने शैलेन्द्र साईलाई हामी देख्न सक्छौँ साथीहरु लगातार सर्भिस बलमा चलाउने हामी देख्न सक्छौँ र त्यो बेला भारी परेको छ राजु साउद कस्तो छ हजुर गुड भन्न माग्छु त्यसले गर्ने हजुर है पश्चिम भलिबल पश्चिम नौ शैलेन्द्र साई मिठो प्लेस उत्कृष्ट बचाउ शैलेन्द्र साई कमल गतराज साइडको भारी पर्न सक्थ्यो बल फल हुन पुग्यो नि फल गर्न पुगेको छैन भने शैलेन्द्र साई सर्भिसमा छन् उनी लगातार है ओहो यो मौका घुमाएको छ कोसिस थियो भारत पिकको बल भने नि इन्टरमा आउन सकेन हामी देख्न सक्छौँ साथीहरु है र अंक लिएका छन् यति बेला हामी देख्न सक्छौँ है जीवन साई निकै उत्कृष्ट नै दाउमा थियो भने बल जालीमा लाग्न पुगेको छ उनको अंक रहेको छ पहिलो सेटमा 5-10 अंक छ साथीहरु 5-10 मुख मार्ने प्रयासमा थियो नि तर उनको ओहो उत्कृष्ट धीरे जीवन साई सर्भिस जीवन साई 11-5 ओहो बल नेन्दर पाइरहेको छ है। बाह्र पाँच अङ्क ल्याउँछ साथीहरु। यति बेला रुकुम पश्चिम 12 अङ्क छ भने 5 अङ्क ल्याएको छ आयोजक पी को 5 अङ्क छ। बल उनी 40 मार्न पुगे जीवन साई। राज गर्नु छ। ओहो कमल बल उडा आका छन् अनि यसको फाइदा फेरि पनि आयो छ। बिलाइ नम्बर रहेको छ। सर ठाउँ त खतरा छ होला बलको यहाँ कस्तो छ सबै देख्दै छ बलको है कति खतरा दामी लाग्यो ठाउँ है। वाइ एकदमै मिठो फुटबल जिरे यसको फाइदा बेस्टा रुकुम पश्चिम भलिबल पश्चिमको बिलाइ नम्बर रहेको छ 13 8 अङ्क रहेको छ। 13 8 हुना त 4 का टिम कपिल कौन हुन्छ कृपया सम्पर्क गर्नु। रुकुम पश्चिम पर्सन केन्द्रको वालफालको सङ्ख्या छ त्यति राम्रो खेल छैन आज है साथीहरु। लाम है खेल चाहिँ भोलि राम्रो हुनेछ साथीहरु। भोलिदेखि राम्रो पक्कै पनि। ओहो बल बाहिर हान्न पुग्यो उनी। राम्रो शॉट र आउट हुने यसको फेरि पनि बल आउट। 9 15 अङ्क नम्बर रहेको छ 9 15। मान्ने कोट भर्सेस हुन बच्चा त्यो खेल हुन गइरहेकोले बल बाहिर हान्न पुग्यो नि जीवन साई। हार्दिक अनुरोध गरिन्छ। नम्बर रहेको छ 10 15। राम्रो ब्लकिङ गर्दै इन्फर्मेसन अनुसार बल फेरि पनि आयो छ 12 15 अङ्क है। पनि राम्रो सर्भिस हाम्रो आयोजक विकेट राख्दिन ग्रामबाट 14 16 है। लगातार पॉइन्ट गर्न ओहो कमल गद्राज है मौका छ। सलिम साई है। ओहो फल गर्न पुग्यो नि 16 18 अङ्क है। यो पछाडीको गेम 1 9 मिटरको भर्सेस 4 हुन गएकोले रुकुम यस पछाडीको गोलको लागि हार्दिक अनुरोध गरिन्छ। ओहो यति बेला साथीहरु है अङ्क भन्ने रहेको छ 18 आयोजक बीको 18 अङ्क रहेको भने 20 अङ्क रहेको छ। रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र गए शैलेन्द्र साई सर्भिसमा छन् यति बेला। उनको एकदमै राम्रो सर्च गर्दै फेरि पनि पश्चिम रुकुम जिल्ला भलिबल वर्सेस केन्द्रले नम्बर थप्दै 22-22 बनाएको छ। जीवन छ सर्भिसमा ओहो बल ने त बल फाल ओहो बल राइट आज बिगु तर्फबाट आफ्नो पक्षमा भने 60% बेला एक काली शङ्का र नम्बर पनि उहाँले थपेर 21-23 अङ्क रहेको छ पहिलो सेटमा आयोजक दुई वर्ष यस रुकुम पश्चिम प्रशिक्षण केन्द्रको है अंतिम अंक समाप्त भएको छ। पहिलो सेट जितेको छ 21 विरुद्ध 25 का साथमा दोस्रो सेटको पहिलो सर्भिस है आयोजक बिले खाता खोलेको छ है हामी गर्न सक्छौँ। शैलेन्द्र शाही आफ्नो पक्षमा अङ्क ल्याउन सफल र यति बेला अङ्क रहेको छ बराबरी 1। ओइ है कमल गतराज उत्कृष्ट स्पाइको साथमा अङ्क ल्याउन सफल हुने आयोजक बी 2 छ भने रुकुम पश्चिम प्रशिक्षण केन्द्र 2 अङ्क छ है। ओहो शैलेन्द्र शाहीको उत्कृष्ट पाएको साथमा हाम्रो पक्षमा अगाडि ल्याउन सफल 3-2 अङ्क। दोस्रो सेटमा समचरणको खेल साथीहरु यो भन्दा पहिलाको सेट पश्चिम रुकुम भलिबल संघले 21 को विरुद्ध बल नियन्त्रणमा आउन सकेन आज विक्रय पक्कै पनि घाटा भएको छ अङ्क ल्याउन सफल होला 4-2 अङ्क। एकदमै राम्रो सर्भिस हाम्रो ओहो चेक आउट हान्न पुग्यो भने उत्कृष्ट स्पाइक थियो उनको र बल चेक आउट हान्न पुग्यो। आयोजक बिले नम्बर खडेको छ नम्बर 34 गाउँसर सही हो। ओहे सिधै हान्दैछन् बाबा आयोजकलाई हानेको छैन आयोजक बिले आयोजकलाई हानेको छ है साथीहरु खतरा शट राम्रो तर आउट हान्नु भयो रेफीको इशारा अनुसार बल फेरि पनि कसरी गुन्दै नम्बर रहेको छ 5-3 खतरा के। ओहो लकी बल यसरी राम्रो सर्भिस थियो तर जालीमा पुग्यो यसको फाइदा आयोजक बिले नम्बर रहेको छ सरी यो उपायको सरकार बल पनि फेरि रुकुम पश्चिमले नम्बर रहेको छ 6-3। ओहो सिधै हारेछ बाबा आयोजक बिका राम्रो स्पाइकको साथमा आयोजक बिले तला अङ्क ल्याएको छ 4 अङ्क 4 छ। राम्रो सकियो तर जाली छुट्टी दिए यसको फाइदा आयोजक बिलेलाई नम्बर रहेको छ 5-6। ओहो दोस्रो सेटमा पाएकै जीवन साई सर्भिस हुने छ 7 अङ्क है साथीहरु। ओहो Bapak. What is this tiger? Surendra Bishta. Just number 7. Mau kaun saksa yo. Wow. Kamal ka tha uski se spy gayi. Ball fall by the sangat gar se bala referee le. Uski se spy thiyo. Aaj Jagbiko service se belong gar matra 7-8 angka. 200 set ma. Sat. Oho, uski se niyantran aaj Jagbiko lage yo. Just number 7. Mau kaun saksa yo. Rukum passing lagi side. Oho. बाबा सुदै पुलिस उठाओ मा अम्मा हो यसको फाइदा फेरि पनि 500 रुपैयाँ भलिबल कोर्स सम्पन्न भयो दुरेन्द्र बिष्ट नि गयो बाबा र साथै तातेको छ माउ बहुत किसिम स्पाइक थियो उनको कडा भन्दा कडा स्पाइक हामी देख्न सक्नु भएको छ है मौका आउन सक्छ फेरि मौका है कमल गतराज उनको स्पाइक हामी देख्न सक्छौं पूरा ओहो शैलेन्द्र साई दोस्रो सेटमा पहिलो सेट जितेको थियो रुकुम पश्चिमले आजको बेला भने दोस्रो सेट चलिरहेको छ बेला हामी देख्न सक्छौं ओहो बल नियन्त्रण बाहिरिएको छ आज बिको लागि घाटा लगातार अङ्क लिएको छ 11-7 अङ्क बल जालीमा हान्न पुग्यो नि सर्भिस बल ट्रेन्डर स्टप जस्तो नम्बर 7 आजक बीको सर्भिस बल हामी देख्न सक्छौं हजुरहै मान्छे पनि खचाखची छ ओहो यो जालीमा हान्न पुग्यो नि यो बल अङ्क 12 8 अङ्क 4 अङ्कले अग्रता काम राखेको छ बेला परत विकास सर्भिसमा छन् उनी परत विकास सर्भिसमा हामी उनको खतरा ओहो लक्की बल थियो उनको लागि नम्बर रहेको छ 12-8 ओहो बल बाहिर हान्न पुग्यो नि सर्भिस बल 9-12 अङ्क दस बाह्र मात्र 2 अङ्क फरक छ शैलेन्द्र साई बल नियन्त्रणमा ल्याउने प्रयास गर्छन् ओहो नियन्त्रणमा छ साथीहरु ओहो उत्कृष्ट बचाउ ओहो जीवन साई हरिजन यसको फाइदा कासिमको भलिबल पक्षले बनाए नम्बर रहेको छ 13-10 कमल गहतराज सर्भिस बल जस्ट नम्बर 3 कुपाले भन्दा पुछाडी गर्दै हुनबा साथ भटक सेटमा नगरको हुने गएर बल नियन्त्रण छ साथीहरु ओहो जीवन साई 14 अङ्क ल्याउन सफल 14-10 अङ्क आज 11 अङ्क ल्याउन सफल छ दर्शक बिनहरु ओहो शैलेन्द्र साईको प्रहार थियो आज बिको लागि म गर्न सक्छु उनले बल आफ्नो जालीमा हान्न पुग्यो नि राम्रो यसको फाइदा पश्चिम रुकुम भलिबल कोर्सहरुले नम्बर आजक बी बल नियन्त्रणमा छ ओहो उत्कृष्ट स्पाइक गर्ने त माथि दिनेन्द्र बिष्ट र बल भने जालीमा लागेको छ र बल बाहिरिएको छ यसको फाइदा भने पक्कै पनि आजक बीलाई भएको छ 12-15 अङ्क ओहो राम्रो स्पाइक 17-12 ओहो क्लब जाप हो साथै क्लब जाप 18-12 अंक ल्याउन सफल जीवन साई सर्भिसमा लगातार आउने उत्कृष्टको सर्भिस थियो आजक बी को लागि स्पाइक गर्न सक्थ्यो तर बल भने त्यतिबेला फाउल भएको संकेत गरेका छन् रेफ्रीले 19 अंक 19-12 ओए होए 13-19 Batman versus number 4 का खिलाड़ी हेर्नुको निम्ति छिटो भन्दा छिटो तयारी अवस्थामा रहनुको लागि हार्दिक अनुरोध गरिन्छ अनि विश्व 4 का टिम क्याप्टेन मञ्चमा सम्पर्क राख्नु होला कृपया आउट हुन पुगे यसको फाइदा आज 2 लाई सम्म रहेको छ 16-21 22 रन का सदर भाई को शॉट राम्रो थियो तर आउट हुन पुग्यो यसको फाइदा फेरि गोली पश्चिमको भलिबल पश्चिम केन्द्रलाई नम्बर रहेको छ 22 र कृपया यो भन्दा अगाडि हुनु भइरहेको गेम टेप माइन्ड पर भर्दै भर्सेस मुदाबा 4 का खिलाडीहरु लान हुन्छ छिटो भन्दा छिटो तयारी अवस्थामा रहनु लागि हार्दिक अनुरोध गरिन्छ सेटल 16 23 रन गए 23 रन बल जाली माने पुगे केटा बताओ बाबू भाई ओहो अन्तिम अंक भएको छ 24-17 अंक आज दुई लाइन नम्बर कसरी मैले सम्ले बनाएको छ नम्बर रहेको छ लास्ट शॉट ओहो सर्भिस त बाहिर आन्दे यसको फाइदा आयोजक बल कटे भाइ बल फरस हुन सक्छ डिफेन्डर लास्ट खेल समाप्त भएको छ